हाम्रो देश नेपाललाई कृषि प्रधान देश भनिए पनि कृषिमा आधुनिकीकरणको अभावले गर्दा कैयन कृषकहरू कृषिबाट न्यून आय आर्जन गर्न बाध्य छन्। कृषिमा महत्त्वपूर्ण योगदान पुर्याउने क्षेत्र हो पशुपालन। पशुपालन व्यवसायबाट पनि कृषकले अपेक्षाकृत सफलता हासिल गर्न सकिरहेका छैनन्। यसको एउटै कारण हो पशु आहारको कमी। पशुले जस्तो आहार खान पाउँछ त्यसै अनुरूपको उत्पादन दिने गर्दछ। पशुले पौष्टिकयुक्त र सन्तुलित आहार खायो भने दुध पनि धेरै दिने गर्दछ र दुधको गुणस्तरीयतामा पनि वृद्धि हुने गर्दछ। पशु आहारको रूपमा हरियो घाँस निकै लाभदायक हुने गर्दछ। हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा सबै सिजनमा हरियो घाँस पाउन असम्भव नै हुन्छ। वर्षायाममा हरियो घाँस पर्याप्त मात्रामा पाइए पनि हिउँदेयाममा भने हरियो घाँस निकै कम पाइन्छ। हरियो घाँस नपाइने सिजनमा हरियो घाँसको पूर्ति कसरी गर्ने भन्ने बारे कृषकलाई जानकारी हुनु जरुरी छ। व्यावसायिक पशुपालक कृषकले पशु आहारको उचित व्यवस्थापन गर्नुपर्दछ, जसको लागि व्यावसायिक खेती गर्नुपर्ने हुन्छ। यति बेला करिब 60% कृषक पराल र ढोँडको आधारमा मात्र पशुपालन गरिरहेका छन्। पराल र ढोँडकै आधारमा मात्र पशुपालन गर्दा पशुबाट हुने उत्पादनमा निकै कमी आइरहेको छ। पर्याप्त जानकारीको अभावमा कृषकले नयाँ प्रविधि र उपायहरूलाई अँगाल्न सकिरहेका छैनन्। अनुसन्धानबाट प्राप्त तथ्य अनुसार पशुपालन क्षेत्रको कुल उत्पादन खर्चमध्ये करिब 65% खर्च केवल पशु आहारमा मात्र हुने गरेको छ। घाँसलाई केवल उब्जाहीन र भिरालो स्थानमा मात्र लगाउँदा कृषकले चाहे जति फाइदा लिन सकिरहेका छैनन्। तसर्थ खेर गएको जग्गा, भिर पाखा, आली, डिल, कान्ला, बाटोको छेउछाउका साथै खेतीयोग्य जमिनमा समेत व्यावसायिक रूपमा घाँस खेती गर्नुपर्ने आजको अपरिहार्यता हो। हरियो घाँस सबै सिजनमा पर्याप्त नपाइने हुनाले हिउँदेयाममा पशु आहारको निकै कमी हुने गर्दछ। त्यसैले कृषकहरूले प्रशस्त मात्रामा घाँस भएको समयमा हरियो घाँसलाई साइलेज बनाई संरक्षण गर्ने विधि आत्मसात गर्न जरुरी छ। यसले हिउँदेयाममा पशुको आहारको आपूर्तिको लागि सहज हुने गर्दछ। साइलेजलाई घाँसे गुन्द्रुक पनि भन्ने गरिन्छ। हरियो घाँसबाट वर्षायाममा बनाइएको साइलेज हिउँदेयाममा पशुलाई खुवाउँदा हरियो घाँसमा पाइने पौष्टिक तत्त्व साइलेजमा पनि अधिक मात्रामा पाउन सकिन्छ। साइलेज बनाउँदा उत्पादन लागत घट्ने, वर्षायाममा खेर गएको घाँसको सही सदुपयोग गर्न सकिने, दुध धेरै उत्पादन हुने, पशु निरोगी हुने जस्ता धेरै फाइदाहरू हुने गर्दछन्। यो साइलेज खुवाउँदाखेरि चाहिँ अब वेस्टेज भएको घाँसहरूलाई जतन गर्न पाइयो। 1 नम्बर अप्ठ्यारो परेर खुवाउनु पाइयो। 2 नम्बर यो खुवाएपछि चाहिँ पशुहरूले बढी यसलाई रुचाउँछ अनि बढी फ्याट बढ्ने गाईबस्तुको, अनि दुध पनि राम्रोसित चाहिँ आउने, यस्तो हुन्छ। साइलेज बनाउँदा सबै जातका घाँसहरूबाट साइलेज बनाउन सकिँदैन, बनाए पनि त्यति राम्रो हुँदैन। साइलेज बनाउनको लागि मोटो डाँठ हुने र डाँठमा केही मात्रामा गुलियो हुने घाँसहरूबाट मात्र उच्च कोटिको साइलेज बनाउन सकिन्छ। ती घाँसहरूमा टियोसेन्टी, नेपियर, मुलाटो, पासपालम, मकै, जुनेलो, सरगम आदि पर्दछन्। यी जातका घाँसहरूबाट साइलेज बनाउँदा निकै राम्रो साइलेज बन्ने गर्दछ। त्यही यो पोरे फेर बनाइयो, त्यही टियोसेन्टी काटेर बनाइयो, नेपियर टियोसेन्टी तिनै काटेर बनाइयो। त्यसमा अब देख्दाखेरि हामीलाई चाहिँ पहिला चाहिँ अब यसले के होला र जस्तो लागेको थियो। पछि दिन थालेपछि र वस्तु दुनु थालेपछि मात्रै अलिकति थाहा पाइयो। फुल फुल्ने समयमा साइलेज बनाउन उपयुक्त हुन्छ। साइलेज बनाउने घाँस हरियो र पानीले नभिजेको हुनुपर्दछ।
वर्षायाममा प्रशस्त मात्रामा घाँस पाइने हुनाले वर्षायामलाई नै साइलेज बनाउनको लागि उपयुक्त समय मान्ने गरिन्छ। तर साइलेज बनाउँदा भने पानी नपरेको दिनमा मात्र साइलेज बनाउनु पर्दछ। साइलेज केमा राखेर कति बनाउने हो त्यसै अनुसार आवश्यक मात्रामा चाहिने सामग्रीको तयारी गर्नुपर्दछ। यदि खाल्डो, ड्रम वा प्लास्टिक विधिबाट साइलेज बनाउने हो भने राख्ने भाँडोको आकार हेरी आवश्यक सामग्रीको तयारी गर्नुपर्दछ। जुनसुकै विधिबाट साइलेज बनाए पनि साइलेज बनाउन चाहिने घाँस, साइलेज राख्ने भाँडा जस्तै खाल्डो, ड्रम वा प्लास्टिकको थैली, घाँस टुक्रा पार्ने औजार, साइलेज छोप्ने सामग्री, साइलेज ओसार्ने भाँडो, आवश्यक अन्य वस्तु र जनशक्तिको पनि तयारी गर्नुपर्दछ। पशुको सङ्ख्या हेरी साइलेजको मात्रा निर्धारण गर्नुपर्दछ। साइलेज कति मात्रामा कुन विधिबाट बनाउने हो त्यसै अनुसार साइलेज बनाउँदा लाग्ने समयको निर्धारण गर्न सकिन्छ। सामान्यतया सबै सामग्री तयारी भइसकेको अवस्थामा 30 देखि 60 मिनेटसम्ममा साइलेज बनाउन सकिन्छ। बनाएको साइलेज 45 दिनपछि मात्र पशुलाई खुवाउन योग्य हुने गर्दछ। साइलेज बनाउने विभिन्न विधिहरू रहेका छन्। ती विधिहरू यस प्रकार छन्। प्लास्टिकको थैलामा साइलेज बनाउने विधि, ड्रममा राखेर साइलेज बनाउने विधि, खाल्डोमा राखेर बनाउने विधि। प्लास्टिकको थैलामा साइलेज बनाउने विधि। प्लास्टिकको थैलोमा साइलेज बनाउनको लागि मोटो 5 केजी तौल जाने प्लास्टिक ब्याग तयार गर्नुपर्दछ। साइलेज बनाउन तयार भएको घाँसलाई करिब 2 देखि 3 इन्चसम्मको साइजमा टुक्रा बनाउनु पर्दछ। टुक्रा पारिएको घाँसलाई प्लास्टिकको थैलोमा भर्नु पर्दछ। टुक्रा भएको घाँसले भरिएको थैलोलाई बिस्तारै थिची थैलोमा भएको हावा निकाल्नु पर्दछ। यसरी घाँस भरिएको थैलोलाई फेरि अर्को थैलोमा राखी त्यसको मुख बन्द गर्नुपर्दछ। त्यसपछि तयार पारिएको प्लास्टिकको थैलोलाई मुसा नलाग्ने कोठामा राख्नु पर्दछ। यसरी तयार भएको साइलेज 45 दिनपछि पशुलाई खुवाउन योग्य हुने गर्दछ। पाँच केजीको प्लास्टिकको थैलीमा तयार गरिएको साइलेज एउटा पशुलाई 1 दिनको लागि दिएमा हिउँदे याममा पनि हरियो घाँसको पूर्ति सहजै हुने गर्दछ। ड्रममा साइलेज बनाउने विधि। साइलेज बनाउने विधि मध्ये ड्रममा राखेर साइलेज बनाउँदा सर्वप्रथम उपयुक्त जातका घाँसलाई राम्रोसँग काट्नु पर्दछ। यसरी काटेको घाँसलाई 60 देखि 65% पानी रहने गरी सुकाउनु पर्दछ। यसरी सुकाउँदा हरियो घाँस केही ओइलाए जस्तो देखिन्छ। ओइलाएको घाँसलाई 2 देखि 3 इन्चको टुक्रा हुने गरी काट्नु पर्दछ। यसरी काटी टुक्रा पार्न च्याफ कटर वा अन्य औजारको प्रयोग गर्न सकिन्छ। टुक्रा पारेको घाँसलाई ड्रममा खन्याउँदै खाँदै गर्नुपर्दछ। यो प्रक्रिया ड्रम नभरिउन्जेलसम्म जारी राख्नु पर्दछ। यसरी खाँदा घाँस तह तह परेर बस्दछ र हावा बाहिर निस्किने गर्दछ। ड्रममा साइलेज खाँदाखेरि चाहिँ अब एकजना त ड्रमभित्र पस्नु पऱ्यो, अनि तल बाहिरबाट चाहिँ थोरै थोरैको दरले त्यो टुक्रा बनाएर राखेको घाँसलाई हाल्ने र मजासँग चाहिँ गोडाले कुल्चिएर हावा चाहिँ त्यहाँ नपस्ने गरी साफसँग गुन्द्रुक हाले यसरी नै खानुपर्छ। काटेको घाँसले ड्रम भरिसकेपछि खोस्टा वा परालले राम्रोसँग छोप्नु पर्दछ। यसरी छोपिसकेपछि हावा लिक नहुने गरी राम्रोसँग प्लास्टिकले पनि बाहिरबाट छोप्नु पर्दछ अनि डोरीले बाँध्नु पर्दछ। ड्रममा बनाइएको साइलेजको 8 देखि 10 दिनपछि राम्रो खालको बास्ना आउन थाल्दछ अनि 45 दिन जतिमा साइलेज पुरा तयार हुन्छ। अब गाईहरू दुँदाखेरि थाहा पाइयो यो हुने रहेछ र दिनुपर्ने रहेछ भन्ने चाहिँ। अब पहिला त अब यत्रो घाँस काटेर सुकाएर अब यो खाँदेर कुहाएर के हुन्छ र होइन।
हरियो ताजा दिनु पाए भए कति राम्रो हुन्थ्यो जस्तो लागेको थियो। पछि भएपछि त्यो झिकेर अलिअलि एकै गजौटी दिन थालियो घुसमा मिसेर। त्यो दिया दिन र नदिया दिन दुधको अलिकति फरक आयो। अनि त्यसले गर्दाखेरि अब यो हुने नै रहेछ भन्ने अलिकति आस्था बढ्यो। र अहिले पनि अस्ति नै हाम्रो नेवान भान्दाजीले यस्तो गर्नु परेको नि भन्नु, ल त्यसो गर्ने भनेर अहिले 5-7 दिन लाउने ढोड पनि काटेर ल्याएर सुकाइयो। अब हुने नै रहेछ जस्तो लागेर अब घुसमा मिस्दा गर्दा वस्तुले खाना गर्न राम्रोसित खाने र यसले अलिकति राम्रै गरेदेखि मैले। राम्रोसँग तयार भएको साइलेज हेर्दा गाढा खैरो वा खैरो खाकी रङको हुनुपर्दछ। उच्च कोटीको साइलेज समाउँदा नरम, रसिलो, सुङ्दा अमिलो, बास्ना आउने हुन्छ। यसरी हरियो घाँसलाई काटेर हावापानी पस्न नदिई उचित विधिबाट ड्रममा राखिएको घाँसमा ब्याक्टेरियाको उपस्थितिमा अम्ल अर्थात् एसिड पैदा भई रासायनिक परिवर्तन हुन्छ। यही रासायनिक परिवर्तनको माध्यमबाट घाँसको पौष्टिक तत्त्व लामो समयसम्म संरक्षण गर्न सकिन्छ। खाल्डोमा राखेर बनाउने विधि। खाल्डोमा राखेर साइलेज बनाउँदा आफ्नो पशुको सङ्ख्या हेरी कत्रो खाडल बनाउने हो निर्धारण गर्नुपर्दछ। पशुको सङ्ख्या धेरै भए ठुलो खाडल बनाउँदा उपयुक्त हुन्छ। खाल्टे साइलेज बनाउनलाई खासै खजिलो र धेरै नै आर्थिक भार पर्ने अवस्था चाहिँ मैले देखिनँ। किनभने सामान्य अब हामी किसानै हो, एउटा खाल्डो किसानले आफैले खन्न पनि सक्छ र अब खाल्डोको साइज अनुसार तयारै गर्नलाई तपाईँको लगभग 2 मिटर ढुङ्गा र 2टा मिस्त्री र 2 बोरा सिमेन्ट भने खासै ठुलो कुरो पनि होइन। र यसलाई हरेक किसानले बनाउन नसक्ने पहुँच अनुसारको खाल्डो हुँदैन, यो सबैले बनाउन सक्छ। खाडल बनाउँदा ज्यादै चिसो र ज्यादै गर्मी हुने ठाउँमा बनाउनु हुँदैन। खाडल बनाउँदा केही भिरालो स्थानमा बनाउँदा राम्रो हुन्छ। खाडल बनाइसकेपछि यसरी प्लास्टिकले सबै स्थान छोपिने गरी छोप्नु पर्दछ। यसो गर्दा खाडलमा अनावश्यक पानी र हावा छिर्न नसक्ने हुन्छ। भिरालो स्थानमा खाडल बनाउँदा पानी सजिलैसँग बगेर जान सक्छ। खाडल तयार गरिसकेपछि पहिला नै काटेर सुकाएको घाँस ओइलाएको छ वा छैन हेर्नु पर्दछ। खाडलमा खन्याएको घाँसलाई खुट्टाले खान्नु पर्दछ। खाडलको आकार हेरी 1 जना, 2 जना वा 3 जनाले खान्न सकिन्छ। यसरी खाँदा टुक्रा परेको घाँस तह तह परेर बस्दछ र हावा पनि बाहिर निस्किन्छ। काटेको घाँसले खाडल भरिसकेपछि राम्रोसँग सबैतिर मिलाएर काटेको घाँस राख्नु पर्दछ। माथिबाट मिलाएर राखेपछि प्लास्टिकले यसरी नै छोप्नु पर्दछ। यसरी छोप्दा घाम पानी नपर्ने गरी छोप्नु पर्दछ। अनि माथिबाट माटो पातलो तह हुने गरी छर्नु पर्दछ। यसरी खाडलमा राखेको घाँसको 45 दिनपछि पूर्ण रूपमा साइलेज बन्ने गर्दछ। तयार भएको साइलेज पशुलाई खुवाउन सकिन्छ। साइलेज खुवाउँदाखेरि तपाईँको अफ सिजनमा गाईबस्तुमा जुन किसिमको दुधहरू उत्पादनमा कमी हुन्थ्यो भने त्यो खुवाइसकेपछि कुनै किसिमको कमी हुँदैन। जसरी वर्षात याममा हरियो घाँसहरू खुवाउँदाखेरि जति उत्पादन हुन्थ्यो र त्यो सुक्खा सिजनमा पनि त्यति नै उत्पादन लिन सकिन्छ। र यसको फाइदा र उपयोगिता अत्याधिक नै छ। यो आवश्यक छ। यो हरेक किसानले आफ्नो आवश्यकता अनुसार त्यो खाल्टे साइलेजमा अथवा ड्रममा जसरी हो साइलेज उत्पादन गरेर अफ सिजनमा गाईबस्तुलाई साइलेज खुवाउनै पर्ने हुन्छ। यसरी तयार भएको साइलेज पशुलाई खुवाउँदा एक छेउबाट मात्र झिक्नु पर्दछ। झिकिसकेपछि पुनः सुरक्षित तवरले बन्द गर्नु पर्दछ अनि सन्तुलित मात्रामा पशुलाई खुवाउनु पर्दछ। यसरी साइलेज खुवाउँदा पशुहरू पनि निरोगी हुने गर्दछन्।
साइलेजलाई सुरक्षित तरिकाले प्रयोग गर्ने गरेमा 12 देखि 18 महिनासम्म उपयोगमा ल्याउन सकिन्छ।